सबैलाई टाँसिदिले नमस्कार। है हामी अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्सका प्रतिनिधिगण आज यहाँ विशेष गरेर एउटा प्रेस मिट गर्न लागिरहेछौँ र विशेष गरेर हाम्रो यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ गत 16 अगस्तको दिन जुन चाहिँ तपाईँहरूले मिडिया सोसियल मिडिया तर्फबाट पनि तपाईँ सबैलाई जानकारी भएकै कुरा हो। गत 16 अगस्तको दिन चाहिँ जुन चाहिँ कालिम्पोङको पेदोङमा जुन चाहिँ एउटा एकदमै भयावह हत्याकाण्ड भएको थियो जसमा फुर्तेम्बा शेर्पा र उहाँको श्रीमती कुसुम शेर्पाको निर्मम हत्या गरिएको थियो है र सो क्रममा चाहिँ हालसम्म पनि कुनै अपराधीलाई पक्राउ गरेको छैन र यस विषय लिएर हाम्रो प्रेसिडेन्ट श्रीमान निमाङदी शेर्पाज्यूले उहाँकै कालिम्पोङ जिल्ला समितिलाई उहाँकै निर्देशमा चाहिँ त्यहाँको डिएम एसपीहरूलाई चाहिँ गत 20 अगस्तको दिन गएर एउटा पेटिसन पनि बुझाएको थियो। यद्यपि हालसम्म हाम्रो जानकारी अनुसार कुनै अपराधीहरू पक्राउ परेको छैन, कुनै अक्युजहरू एरेस्ट भएको छैन। तसर्थ आज हामी पनि यही जुन चाहिँ अक्युजहरू जुन चाहिँ अपराधीहरू छ चाँडैभन्दा चाँडै उहाँहरूलाई खोजेर निकाल्नुपर्छ र यसरी जुन प्रकारले उहाँहरूको निर्मम हत्या भएको छ र यो हत्याको हामी सम्पूर्ण शेर्पा समुदाय त विरोध गर्छौँ गर्छौँ, साथसाथै हामीले पायौँ कि सम्पूर्ण यो नेपाली समुदायले नै यो जुन चाहिँ घटना भएको छ यो एकदमै पाहाडमा नहुनुपर्ने घटना भयो भनेर सबैजनाले यसलाई हामी अगाडि बढाइरहेको छौँ र विशेष गरेर हामी किन यहाँ आएको हौँ भन्दाखेरि चाहिँ र जुन प्रकारको हत्या भएको आज 8 दिन बितिसक्दा पनि आजै पनि अपराधीको कुनै सुराग पाएको छैन र हाम्रो चेयरमेन साथै शेर्पा कल्चरल बोर्डको जुन चाहिँ चेयरमेन हुनुहुन्छ निमाङदे शेर्पा र हामी सबैले मिलेर चाहिँ सम्पूर्ण पाहाडभरि नै विभिन्न जग्गाहरूमा आज अब पनि उहाँ अपराधीलाई जुन चाहिँ खोजी अभियान छ, खोज तलास छ, जुन चाहिँ कानुनी कार्यवाही छ है उहाँहरूलाई खोजेर निकाल्ने जुन चाहिँ प्रशासनको दायित्व छ यसलाई चाहिँ चाँडैभन्दा चाँडै र एकदमै द्रुत गतिमा उहाँले चलाएको हुनुपर्छ र चाँडैभन्दा चाँडै चाहिँ अपराधीहरू पक्राउ परेको हुनुपर्छ भन्ने हाम्रो माग छ। यद्यपि यस्तो नभएको खण्डमा चाहिँ हामी सम्पूर्ण पाहाडभरि नै विभिन्न सङ्घ संस्थाहरूसँग सहायता लिएर हामी अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्सको अगुवाईमा हामी विशाल ऱ्यालीहरूको आयोजना गर्नेछौँ। साथसाथै हामी तपाईँहरूको मार्फत यो पनि जानकारी गराउन चाहन्छौँ कि हामी दार्जिलिङ सेन्ट्रल कमिटी अल शेर्पा एसोसिएसन सेन्ट्रल कमिटीको तर्फबाट फेरि पनि हामी यो विषयलाई लिएर चाहिँ हामी चिफ मिनिस्टर साथसाथै सम्बन्धित कानुनी निकाय जुन चाहिँ विषय निकायहरू छ उहाँहरूको हायर अथोरिटिजहरूलाई पनि हामी चाँडैभन्दा चाँडै पत्रचार गर्नेछौँ। यो चाहिँ हामी बोर्ड शेर्पा कल्चरल बोर्ड अनि अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्सको मार्फत हामी गर्नेछौँ र हामी फेरि पनि सबैजनालाई यस्तो जघन्य अपराध जुन चाहिँ काण्ड भएको छ यो प्रकारको काण्ड आज हाम्रो समुदायमाथि भएको थियो भोलि तपाईँहरूको समुदायमाथि पनि हुनसक्छ र योलाई चाहिँ जुनसुकै समुदायमा भएको होस् र यस प्रकारको कुनै पनि घटना यदि हाम्रो पाहाडमा हुन्छ भने यसलाई चाहिँ चाँडैभन्दा चाँडै अपराधी जो छ खोजेर निकाल्ने क्षमता यहाँको प्रशासनमा हुनुपर्छ भन्ने हामी माग गर्दछौँ। धन्यवाद। जुन चाहिँ ऱ्यालीहरू डेडलाइन राख्नु भएको छ यो हामीले डेडलाइन त राखेको छैनौँ, हाम्रो चाँडै समितिको सभा बसिनेछ है तत्पश्चात हामी डिसाइड गर्छौँ किनभने ऱ्याली एउटा हाम्रो समुदायले मात्र नगरेर हामी सोच्दैछौँ यसलाई अलिकति मासमा नै अलिकति गर्ने अरू सङ्घ संस्था अरू बोर्डहरू भयो अरू जाति जनजातिहरूलाई पनि हामी सहायता मागेर यो ऱ्यालीहरू आयोजना गर्नेछौँ। यस्तो मिटिङ कहिले छ तपाईँहरूको? हामीले यो मिटिङ चाहिँ आज हामी गएर यो मिटिङ हाम्रो चेयरम्यान साहब अहिले अलिक व्यस्त हुनुहुन्छ र उहाँको समयलाई ध्यानमा राखेर हामी आज भोलिभित्रमा नै गर्नेछौँ अनि चाँडैभन्दा चाँडै मिडिया मार्फत तपाईँहरूको मार्फतै उक्त ऱ्यालीको पनि हामी जानकारी गराउनेछौँ। म फुर्बा शेर्पा है, म जुन चाहिँ अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्सको म प्रचार प्रसार सचिव साथै म स्पोक पर्सनको रूपमा पनि अहिले काम गरिरहेको छु अनि उहाँ हुनुहुन्छ आनन्द शेर्पा काशी शेर्पा अनि उहाँ वङदेन शेर्पा उहाँ हाम्रो अल शेर्पा एसोसिएसनको कन्भेनर पनि हुनुहुन्छ। अहिले जुन चाहिँ शेर्पा कल्चरल बोर्ड छ यो सञ्चालन भइरहेछ र यसको हेड अफिस चाहिँ हाल हाम्रो यहाँ लोचनगरमा नै छ जहाँनिर हिमाली च्यानलको जुन चाहिँ अफिस छ तपाईँहरूको जुन चाहिँ अफिस छ त्यसकै छेउमा छ।